रिद्धि सिद्धि प्रेजेंस सरकार। दर्शक भाई नमस्कार, कार्यक्रम सरोकार में स्वागत है। म निमेश बंजाड़े। प्रतिनिधि सभा पुनर्स्थापना कि निर्वाचन, सड़क देखि सर्वोच्च अदालतसम बहस भइनदा नेपाली कांग्रेस भने अलमलमै छ। सभापति शेरबहादुर देउवाले विचाराधीन विषय में अदालतलाई दबाब दिन नहुने भनेर निर्वाचन का पक्ष में उभिएका छन्। तर कांग्रेसकै संस्थापन इतर पक्षले भने संविधानमाथि कु भएको भन्दै संसद पुनर्स्थापना में जोड़ दिएको छ। विभाजित नेकपाको दाहाल नेपाल समूहले राखेको संयुक्त संघर्षको प्रस्ताव पनि कांग्रेसले नकार्यो। तर देशव्यापी आन्दोलन गरिरहेको कांग्रेसको माग संसद पुनर्स्थापना हो या चुनाव प्रश्न छैन। अब कांग्रेस कुन धारमा उभिएला? सडकमा संघर्षरत दलहरू देखे नागरिक समाजको आन्दोलन कसरी अगाडि बढ्दैछ? संसद विघटनको कदम चाल्नु अघि प्रधानमन्त्रीले आफ्ना कानूनी सल्लाहकारसँग कस्तो सल्लाह गरेका थिए? आजको सरकार यिनै विषयमा केन्द्रित हुनेछ। र छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता जितेन्द्र देव, प्रधानमन्त्रीका कानूनी सल्लाहकार बाबुराम दाहाल र विश्लेषक युग पाठक। रिद्धि सिद्धि प्रेजेन्स सरकार। मैले कुराकानीको सुरुवात गर्न चाहन्छु बाबुराम दाजीबाट। प्रतिसभा विघटन अघि तपाईहरुसँग प्रधानमन्त्रीले पक्कै पनि सल्लाह गर्नुभएको थियो होला, के सल्लाह माग्नु भएको थियो, के कुरा भएको थियो? सामान्य प्रधानमन्त्रीको नजिकमा म छु, त्यसै गरी मुख्य कानुनी सल्लाहकार महाधिवक्ता हुनुहुन्छ र उहाँहरूसँग ठुलो टिम छ सामान्य प्रधानमन्त्रीसँग, र सामान्य प्रधानमन्त्रीले कुनै पनि काम गर्दाखेरि टिममा सल्लाह गरेरै गर्नुहुन्छ। के सल्लाह भएको थियो त? अब मैले प्रतिसभा विघटन गर्न लागि गर्न मिल्छ कि मिल्दैन, कुन धाराले मिल्छ, उपधाराले मिल्छ भनेर तपाईँसँग कुरा भयो। अब सल्लाह त कसरी हुन्छ, के गरी गरियो, कसले पहिला बोल्यो, कसले दोस्रोचोटि बोल्यो भन्ने कुरा त यहाँ त्यो विवादको विषय हुन्छ जस्तो लाग्दैन। कि उहाँले एकाएक आफै निर्णय गर्नुभयो, तपाईँहरू बचाउमा लाग्नु भएको छ, त्यो तपाईँहरूलाई त्यस्तो लाग्यो मात्रै हो। ओके जितेन्द्रजी, हजुर, नेपाली कङ्ग्रेसलाई पनि राजनीतिक स्थिरता या बलियो संसदीय व्यवस्था भन्दा पनि सत्ता नै चाहिएको रहेछ? त्यस्तो होइन, त्यस्तो होइन। 7 सालको क्रान्तिदेखि अहिलेसम्म नेपाली काङ्ग्रेसले नेपाली राजनीतिमा खेलेको भूमिकाको सन्दर्भमा नेपाली काङ्ग्रेसलाई बुझ्नुपर्दछ। त्यो नै नेपाली काङ्ग्रेसलाई बुझ्ने अत्यन्त वैज्ञानिक र सही बुझाइ हुन्छ। तर संसदमाथि चोट परेको छ, संसदलाई भत्काइएको छ, अझ भनौँ विघटन गरिएको छ। संसदीय व्यवस्थाको हिमायती जननी नेपालको नेपाली कङ्ग्रेस चाहिँ यो प्रतिनिधि सभा विघटन भएको 1 महिनासम्म पनि खास के गर्ने भनेर बोल्न सक्दैन। ढुलपुल छ, अलमल छ, तिरिमिरी छ। राजनीतिमा ब्ल्याक एन्ड व्हाइट मात्रै हुँदैन निमेशजी, यो कुरा बडो प्रष्ट थियो। यो बुझ्न सकियो भने र यो कुरामा हामीले राम्रोसँग छलफल गर्न सक्यौँ भने अनि नेपाली जनता पुरै प्रष्ट, हामी सबै प्रष्ट हुन्छौँ, होइन। राजनीतिमा ब्ल्याक कि व्हाइट भन्ने हुँदैन, ग्रेल पनि राजनीतिमा हुन्छ, होइन। त्यस कारणले नेपाली काङ्ग्रेसको अहिलेको पोजिसन यति साइन्टिफिक छ कि केही आधिकारिक पोजिसन त मैले बताइहालेँ। अब लिडरसिपले बोल्दाखेरि कुनै ठाउँमा जोड र कोनमा, होइन, जोड र कोनमा प्रस्तुतिको सन्दर्भमा फरक भएको हुनसक्छ, तर फन्डामेन्टली होइन मौलिक रूपमा नेपाली काङ्ग्रेसको लाइनमा कुनै फरक छैन। खासै गरेर म अझ तपाईँलाई यो बोक्रा छुट्याएर म भनिदिन्छु किन कन्फ्युजन राख्ने। हाम्रो सभापतिजीको कन्सर्न मुख्य रूपमा उहाँको प्रस्तुति सुन्दाखेरि के देखिन्छ भन्दाखेरि नेपाली काङ्ग्रेस एउटा रुल अफ लमा, विधिको शासनमा र जुडिसियल इन्डिपेन्डेन्समा, होइन, एउटा विधा न्यायपालिकाको स्वतन्त्रतामा विश्वास गर्ने पार्टी हो। त्यसकारणले हाम्रा गतिविधिहरू, उहाँले बारम्बार त्यति मात्रै भन्नुभएको छ कि हाम्रा गतिविधिहरू नेपाली काङ्ग्रेसका काम कार्यवाहीहरू गतिविधिहरू कहीँ अदालतले हामी घेर्न पुगेको, अदालतलाई हामीले दबाब दिन खोजेको, अदालतले घेराबन्दीमा पारेर फैसला गराउन खोजेको त त्यो म्यासेज जान दिनु हुँदैन भन्ने कन्सर्न सभापतिजीको मात्रै, होइन। जहाँसम्म कन्फ्युजन छ नि, भनिराखिएको छ कि शेरबहादुर देउवाजीले एउटा कुरा गर्नुहुन्छ, वरिष्ठ नेता रामचन्द्रजीले अर्को कुरा गर्नुहुन्छ। रामचन्द्रजीको कुरालाई पनि म एकदम सही ठान्छु। के मान्नेमा कसरी सही ठान्छु भन्दाखेरि आम एउटा जुन राजनीतिक परिस्थितिमा जुन नाटकीय ढङ्गले यो प्रतिनिधि सभाको विघटन गरियो नि र वैशाखमा चुनाव भनेर भनिया छ, आम पिपुलले यसलाई पत्याउन तयार छैन, विश्वास गर्न तयार छैन। बुद्धिजीवीहरूले,
कानुनी समाजले कानुन समाजले एउटा पत्रकार मिडियाले पोलिटिकल पार्टीले आम जनताले यो बैशाखमा चुनाव हुन्छ भने पत्याउन तयार छैन. त्यसकारणले हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलजीको कन्सर्न चिन्ता र चासो के हो भन्दाखेरि कहीँ मुलुक यदि यदि हाइपोथेटिकली यदि अदालतले चुनावतिर लगिदियो र वैशाखमा पनि चुनाव भएन भने फेरि त्यही खिलराज रेग्मीले रेग्मीलाई जुन हामीले प्रधानमन्त्री बनाउनु पर्यो होइन बाधाहरूको फुकाउनु पर्यो एउटा कन्स्टिट्युसनल भ्याकुमको अवस्था थियो यो मुलुकमा. म स्वयं एउटा व्यक्ति हुँ जो त्यो होल प्रोसेसमा म लागेको मान्छे हुँ. फेरि नेपाली राजनीति एउटा त्यो एउटा अनिश्चितता अन्यलतिर अराजकतातिर क्याओसतिर र प्रकारान्तरले यो चाहिँ विघटनतिर के अरे प्रतिगमनतिर त्यो मुलुकको राजनीति जाँदैन. त्यस कारणले होइन यो सबभन्दा सेफेस्ट बाटो भनेको पुनर्स्थापना नै हो है भनेर उहाँले त्यो कोणबाट कुरा गरिराख्नु भएको छ. त्यस कारणले जोड र कोणमा फरक भए तापनि फन्डामेन्टली हामी यो संविधानको रक्षा गर्नुपर्ने यो असंवैधानिक कदम भएको हुनाले संविधानको रक्षा गर्नुपर्ने प्रमुख दायित्व हो भन्ने कुरामा नेपाली काङ्ग्रेस कहीँ कन्फ्युजनमा छैन. ओके युग पाठकजी, अब यो प्रधानमन्त्रीको कदम विरुद्धको आन्दोलन पनि त्यति सशक्त जुन लेभलमा उठ्नुपर्ने हो त्यति उठे जस्तो पनि देखिएन नि. एक महिना भइसक्यो. त्यसका कारणहरू छन्. एउटा चाहिँ 62-63 सम्झिनु भयो भने जुन प्रकारको दलहरूप्रति नेताहरूप्रति पार्टीहरूप्रतिको अविश्वास जनतामा देखिन्थ्यो अहिले हामी ठ्याक्कै त्यो अविश्वास देखिरहेका छौँ. त्यसका त्यो अविश्वासले कस्तो बनाइदियो भने कसका लागि लड्ने किन लड्ने कति पटक लड्ने भन्ने त्यो सेन्टिमेन्ट मान्छेमा एकदम धेरै देखिन्छ. म पछिल्लो यो नागरिक आन्दोलनको संयोजन गर्ने क्रममा धेरै युवा साथीहरूसँग दर्जनौँ सिटिङमा बसेको छु. तर सबैको भनाइ के छ भने ल लड्ने त लड्ने ठिक हो असंवैधानिकै भएको हो संसद त्यसरी विघटन गर्नु हुँदैन थियो देशलाई फेरि भद्रगोलमै लगेको हो. तर जसले हिजो स्थिरताको कुरा गर्थ्यो जसले हिजो राष्ट्रवादको कुरा गर्थ्यो उनीहरूले नै अन्तिममा यो ठाउँमा पुर्याइदिँदो रहेछन् भनेपछि कसलाई विश्वास गर्ने भने यो प्रकारको मनोविज्ञान समाजमा छ. त्यो मनोविज्ञानलाई चिर्ने हामी कोसिस गरिरहेछौँ. र अर्को महत्त्वपूर्ण कुरा के हो भने काङ्ग्रेस उहाँले अहिले भर्खर भन्नुभयो नि सरले काङ्ग्रेसको कुरा गर्नुभयो नि काङ्ग्रेसको होस् या अहिले आन्दोलनमा रहेको चाहिँ नेकपाको एउटा फ्याक्सनको कुरा गरौँ. यो दुइटै पक्ष राजनीतिक रूपमा जो अगाडि छन् जसका देशभरि सङ्गठन छन् देशभरि जसले कार्यक्रम पनि गरिरहेछ कुनै न कुनै रूपमा होइन यी दुइटालाई हेर्नुभयो भने यिनीहरू पनि वैचारिक रूपमा स्पष्ट देखिँदैन. जो काङ्ग्रेसको दुइटा खेमाको कुरा त भइहाल्यो. त्यो दुइटै खेमाको बिचमा रामचन्द्र पौडेलजीको स्ट्यान्ड अलि स्पष्टसँग चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भन्ने छ. शेरबहादुर देवाको त चुनाव भए ठिकै छ भन्ने छ होइन. उहाँहरूले त प्रश्न भनेरै आउनुभयो नि यो कुरा. फेरि असंवैधानिक कदम हो पनि भन्नुहुन्छ भने संविधानमा आघात परिसक्यो होइन. अनि आफ्नै बाचामा जस्तै प्रधानमन्त्री केपी ओलीले आफै स्थिरताको नारा दिएको हो नि त आफै राष्ट्रवादको नारा दिएको हो नि त अनि आफैले चाहिँ हामीलाई चाहिँ प्रशस्त बलियो सरकार बनाउने ठाउँ दिनुहोस् अझ दुई तिहाई भन्नुभएको थिएन बहुमत दिनुहोस् हामी समृद्धि ल्याएर देखाइदिन्छौँ भनेको हो नि त भने आफैले जनताको बिचमा गरेको बाचालाई आफैले तोडेर त्यसमाथि पनि संसदै फोडेर यहाँसम्म आइपुगेपछि अब दलहरूप्रतिको राजनीतिक समुदायप्रतिको आम जनताको विश्वासमा यत्रो ठुलो पहिरो गएको छ कि त्यसलाई चाहिँ तपाईँको स्पष्ट वैचारिक एउटा लाइनसहित मात्रै सोझ्याउन सकिन्छ. हामी चाहिँ अहिले त्यो स्पष्ट वैचारिक लाइन नै बनाउनुपर्छ भनेर त्यो लाइन नै बनाएर कुरा गर्ने भनेर चाहिँ विभिन्न समुदायहरू विभिन्न सरकारवालाहरूसँग हामी छलफल चलाइरहेछौँ. र अहिले आन्दोलन कस्तो भने हामीले गरिरहेको सुरुको आन्दोलन सडकमा केही सन्देश जान आवश्यक भएको भएर हामीले त्यो आवाज उठायौँ त्यसले काम पनि गऱ्यो होइन. हामी नागरिक आन्दोलन भनेर आयौँ त्यस पछाडि तपाईँको चाहिँ पूर्व प्रधान न्यायाधीशहरूदेखि लिएर अरू नागरिक सरकारवाला सबैजनाको एक स्वर देखियो नि त. त्यस कारण प्रधानमन्त्री ओलीको पक्षमा ओलीकै मान्छेभन्दा बाहेक कोही पनि छैनन् भनेर देखियो नि त. त्यस कारण यो देखिने र ज्ञानेन्द्रको पालाको सिन एउटै हो भन्नेसम्म हामीले बनाइसक्यौँ. ओके ओके होइन. तर अब अगाडि जानको लागि चाहिँ मान्छेलाई कहाँदेखि प्रतिगमन भएको हो भन्ने कुरा छ नि. कहाँदेखि जनताको आकाङ्क्षाहरूमाथि त्यहाँनिर चाहिँ जनतालाई ओरिएन्ट गर्नुपर्ने त्यो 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 आन्दोलनको काम हामीले चाहिँ अहिले गरि नै रहेछौँ. म फेरि आउँछु बाबुरामजी. अब यसरी प्रधानमन्त्रीको कदमको सर्वत्र चौतर्फी विरोध भएको छ. उहाँको पक्षमा एउटा उहाँहरूकै आफ्नो समूह छ र केही साना दलहरू मात्रै देखिनु भएको छ.
यसरी यो सारैतिर विरोध देख्दा तपाईलाई कहिले काही लाग्दैन यो प्रधानमन्त्रीले कदम गलत नै चाल्नु भयो भनेर भन्न त अहिले नमिल्ने होला तर भित्र मनमा कति नमिल्ने म तपाईलाई विथ प्रुफ कुरा गर्छु सबभन्दा पहिला कुरा 174 सिटको जुन हाम्रो युगजीले पनि भन्नुभयो त्यो सिट चाहिँ नि वास्तवमा त्यतिखेरको नेपाल कम्युनिस्ट पार्टी नेकपा अथवा त्यतिखेरका दुईटा दलहरू कै बलबुताले आएको सिट चाहिँ नि हैन त्यो चाहिँ मानिसलाई एउटा सेलिब्रिटीको रूपमा केपी ओलीले यो देशको कायापलट गर्नुहुन्छ भनेर जनताले पत्याएर दिएको मत हो सर्टेन मत चाहिँ नि आउँथ्यो होला दुईटा दलको आउँदैन थियो मैले भन्दिनँ बहुमत आउँथ्यो होला तर त्यो लेभलको मत चाहिँ केपी ओलीले नै प्राप्त गर्नुभएको हो र अहिले तपाईँहरूले भनिरहँदाखेरि यहाँ कस्तो देखिरहेछ भने यहाँहरू दुवैजनाले यहाँ उहाँहरूले भनिरहनु भएको छ त्योभन्दा कस्तो सुनिरहेछ जस्तो तपाईँ सञ्चालकले पनि बोल्दाखेरि कस्तो सुनिराखेको छ भने तपाईँहरू त कर्नरमा हुन्छ अझ युगजीले त ज्ञानेन्द्रकै लेभलमा पनि कुरा गरिदिनु भयो भने यो अवस्था त एउटा कस्तो भने हामी एउटा लामो आन्दोलनबाट यहाँ आइपुग्यौँ र आन्दोलन गरेपछि र ठुला कुरा गरेपछि सारा जनताले साथ दिन्छ भन्ने मानसिकताबाट यो चाहिँ नि उपज भएको कुरा हो उहाँहरूले भनेको कुरा अब वास्तविकता के छ तपाईँहरू हेर्न सक्नुहुन्छ जहाँ केपी ओली जानुहुन्छ जहाँ केपी ओलीको कार्यक्रम छ जहाँ केपी ओली पक्षधारहरूको कार्यक्रम छ त्यो कार्यक्रमभन्दा अरूले गरेका कार्यक्रममा त्योभन्दा बढी मान्छे भएको देखाइदिनुहोस् तपाईँकै टेलिभिजनले सधैँ देखाइरहेछ जहाँका जनताहरू तपाईँको नेपाली जनताहरूले हिजो विश्वास गरेर केपी ओलीलाई दिया हो यसमा विवादै छैन र केपी ओलीले चलाउनु पनि खोज्नु भएको हो मेहनत पनि गर्नुभएको हो तर निरपेक्ष रूपमा केपी ओलीले मात्रै आज यो घटना घटाउनु भयो कि परिस्थिति त्यस्तो परेर गयो भन्ने कुरालाई हामीले सूक्ष्म विश्लेषण गर्नुपर्छ अनि यो चाहिँ प्रतिगमन उन्मुख छ असंवैधानिक छ भन्ने कुराहरू चाहिँ यत्तिकै बोलिएका त होइन यत्तिकै बोलिएको हो किनभने अहिलेको संविधानले के प्रतिनिधि सभा विघटन हुनै सक्दैन भनेको छ त प्रतिनिधि सभा चाहिँ एकचोटि आएपछि त्यसको कार्यकाल 5 वर्ष हुन्छ बिचमा विघटनै हुँदैन भनेको छ त बहुमत नेपालको संविधानले भनेको छ त बहुमतको प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार कहाँ दिएछ किन छैन धारा 76 को 6 मा किन छैन बहुमत प्राप्त त्यो पनि झन्डै 2/3 दलको प्राइम मिनिस्टरले काम गर्न नपाएपछि र उहाँको विरुद्धमा कहीँ पनि लिखित रूपमा दर्ज भएको अथवा बाहिर कुरा गरेर हिँड्ने कुराको पछि तपाईँहरू नलाग्नुहोस् न कहाँनिर उहाँको विरुद्धमा केही कुराहरू दर्ज भएको छ लिखित रूपमा हामी मान्दैनौँ केपी ओलीलाई भनेर छैन नि त्यस कारणले गर्दाखेरि केपी ओलीले नै चलाउन नसकेपछि अर्कोले आएर चलाउन सक्दैन थियो त्यस कारणले धारा 76 को 7 अनुसारको विघटन हुन्छ र विघटन गरेको कुरा चाहिँ असंवैधानिक भयो र त्यो चाहिँ प्रतिगमन भयो भन्नु चाहिँ संविधान नपढिकन बोलेको कुरा हो उहाँकै कुरा मानव एकछिनलाई उहाँले बहुत काम गर्न खोज्नु भयो उहाँलाई प्रधानमन्त्रीलाई काम गर्नलाई प्रतिनिधि सभामा कहीँ कसैले अवरोध गरेको देखिएन अहिलेसम्म हामीसँग प्रमाण छैन जे जे कानुन लिएर आएको छ सब पास बजेट लिएर आएको छ सब पास होइन केही पनि त छैन बाधा गरेको केही देखिन्छ त केही पनि त छैन अनि अर्को कुरा के हो भने मैले जनतालाई केपी ओलीले मात्रै भोट ल्याएको पनि मानौँ एकछिनलाई होइन त्यसो हो भने त उहाँको झन् ठुलो रेस्पोन्सिबिलिटी हो नि उहाँको रेस्पोन्सिबिलिटी के भयो त एज अ लिडर भन्दाखेरि आफ्नो पार्टी मिलाउन सक्नु पऱ्यो होइन आफ्नो अरू प्रतिपक्षीलाई पनि मिलाउन सक्नु पऱ्यो अझ त्यहाँ त तपाईँको सरकार ढाल्नको लागि कसैको ल्याकतै छैन भने पनि हुन्छ होइन सबैलाई मिलाएर देशलाई एउटा आशावादिता सहितको मुडमा लिएर जानुपर्ने जिम्मेवारी हो नि त यदि उहाँ लिडर हो यदि उहाँले साँच्चीकै एक्लै सेलिब्रिटी पावरले जितेको हो भने त झन् उहाँको विशेषता के हुनु पऱ्यो भने उहाँले लिडरसिप दिनु पऱ्यो होइन लिडरसिप दिन सकिन भनेर भनिसकेपछि त काम गर्न दिएन भन्ने कुरै भएन नि होइन नम्बर वान यो नम्बर टू के हो भने नि प्रतिगमन हामीले कहाँ भनिरहेछौँ प्रतिगमन भन्ने कुरा यदि संविधान के अरे यो संसद विघटन गर्न सकिन्छ मानौँ संविधानले दिँदो रहेछ भने पनि लिडरसिपको उत्तरदायित्व के हो भने त्यो संसदको शक्तिलाई जोगाएर जनतालाई डेलिभरी दिने काम गर्ने हो लिडरसिपको दायित्व त्यो अप्ठ्यारै प्रयोग गर्नै सकेन भने पनि टेस्ट गर्ने हो उहाँले जुन शब्दमा प्रयोग गरिराख्नु भएको छ नि खतरनाक शब्द प्रयोग गर्नुभएको छ क्या ज्ञानेन्द्रको क्याटेगोरीमा ल्याउनु भयो भन्नुभयो मलाई होइन तर ज्ञानेन्द्रकै क्याटेगोरीको शब्द उहाँले प्रयोग गरिरहनु भएको छ क्या उहाँ नभएको भए केही हुँदैन थियो उहाँ सबैभन्दा ठुलो मान्छे हो उहाँ नभए यो संसारै चल्दैन जस्तो भाषा प्रयोग गर्नुभएको छ नि एकदमै खतरनाक भाषा हो र यही भाषामाथि टेकेर प्रधानमन्त्रीले मेरो आदेशले चले चल्छ नचले म विघटन गरिदिन्छु भन्ने ठाउँ पुर्याएको हो नि त यो त निरङ्कुशताको एउटा खतरनाक सूत्रपात भएको हो नि त त्यसकारण यो चिज छ नि यो निरङ्कुशताको एउटा बीजलाई फेरि फर्काएर ल्याउने प्रतिगमन भनेकै त्यही हुँदैन निरङ्कुशता भन्न मिल्दैन यो निरङ्कुशता किन होइन भने संविधानका धाराहरू प्रयोग भएका छन् संविधानको धारा प्रयोग गरेर
विथ जस्टिफाई के कारणले मैले विघटन गरेँ युगजीले अब मैले अघि अलिकति नबुझिकन उहाँले भन्नुभयो भन्छु म उहाँलाई किनभने नेपाली काङ्ग्रेसलाई त मिलाएरै लिएर गएको छ नेपाली काङ्ग्रेसले कहाँनिर त्यत्रो ठुलो आन्दोलन गरेको छ नेपाली काङ्ग्रेस यत्रो ठुलो चाहिँ जनआधार भएको पार्टी भन्छ आफूलाई उसले कहाँनिर त्यत्रो ठुलो विरोध गरेको छ तिन वर्षसम्म समस्या कहाँनिर हो भन्नु होला भने पार्टीभित्रै समस्या हो कङ्ग्रेसलाई त अहिले पनि मिलाएको हो पार्टी त्यो त अब उहाँले जवाफ दिनुहोला त्यसमा मिलाएर होइन तपाईँहरूलाई एउटा डेमोक्रेटिक पार्टी हो ऊ सही कुराको पक्षमा लागिरहेको छ हामी त्यति मात्रै भन्छौँ अहिलेलाई भनेको तपाईँहरूको पक्षमा छ कङ्ग्रेस अहिले राम्रो पक्षमा छ सही कुराको पक्षमा होला उनीहरू चाहिँ उहाँहरू पनि चुनावमा आउनुपर्छ र चुनावमा चाहिँ उहाँहरू आउनुहुन्छ र आइरहनु भएको छ भन्ने कुरा हामीले देखिरहेछौँ अब अर्को कुरा संविधानको धारामा जब विघटन गर्ने राइट्स राखिएको छ प्रधानमन्त्रीलाई विथ जस्टिफाई प्रधानमन्त्रीले विघटन गरेका छ निर्वाचनको मिति तोकिया छ निर्वाचनको मिति तोकेको दिन निर्वाचन गराउनलाई निर्वाचन आयोगलाई लजिस्टिक सहयोग आदि इत्यादि गर्नुपर्ने बजेटका कुराहरू सरकार गरिराखेको छ सबै कुराहरू चाहिँ निर्वाचन उन्मुख भएर अगाडि बढिराखेको छ भने निर्वाचन गराउनु भनेको प्रतिगमन गर्नु हो ज्ञानेन्द्र पथ हो यो डिस्कसन शिरतिर हुनुपर्ने होइन बाबुरामजीको कुरा केन्द्रित कता भन्दाखेरि शिरतिर नभएर पुछारतिर अलिकति केन्द्रित भइरहेछ एउटै उदाहरण म दिन्छु डेमोक्रेसीमा आवधिक निर्वाचनको विरोधी कोही पनि हुँदैन मैले खास गरेर हाम्रो आदरणीय साथी बाबुरामजीलाई म एउटा पोलिटिक्सको विद्यार्थी भएको नाताले एब्सोल्युट रूपमा निरपेक्ष रूपमा चुनाव विरोधी नेपालमा कुनै पनि पोलिटिकल पार्टी छैन तर चुनाव कति बेला अहिलेको क्वेसन चुनाव भनेको प्रायर क्वेसन हो प्राथमिक कुरा भनेको चुनाव हो कि प्राथमिक कुरा भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जो यो संविधानको रूपमा हाम्रो अगाडि छ यो संविधानलाई बचाउने हो के हो त प्रमुख कुरा होइन त्यो कुरा पनि गलत होइन चुनाव पनि गलत होइन तर प्राथमिक कुरा कुन हो र गौण कुरा कुन हो प्राथमिक कुरा के हो भन्दाखेरि नेपाली जनताको लामो त्याग बलिदान सङ्घर्षबाट 7 सालदेखि अहिलेसम्म हामीले कत्रो मेहनतबाट यो संविधान जब सुशील कोइरालाजीको नेतृत्वमा तत्कालीन नेकपा एमाले नेपाली काङ्ग्रेस र माओवादी र फोरम लोकतान्त्रिक तत्कालीन होइन मिलेर जब संविधानको घोषणा हामी गर्न लागेका थियौँ कति प्रतिकूल अवस्था थियो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गर्नको लागि र आज त्यही संविधानमाथि सम्माननीय प्रधानमन्त्रीजीको कदमले त्यो संविधानमाथि प्रहार भएको छ त्यस कारण क्वेसन डेमो यो इलेक्सनमा जाने कि नजाने भन्ने क्वेसन प्रमुख होइन पहिला संविधानलाई बचाउने कि नबचाउने भन्ने क्वेसन हो नम्बर वान निमेशी र मलाई तपाईँले 1 मिनट मात्रै टाइम दिनुहोस् बाबुरामजीले राम्रै कुरा राख्नु भएको छ के मान्यो भन्दाखेरि त्यसमा प्रतिक्रिया आउनुपर्छ त्यो के भने जति बेला यो संविधान बन्दै थियो म यो संविधान म त्यो संविधान सभाको एउटा सदस्य त्यो संविधान सभाभित्रको संविधान मस्यौदा समितिको म एउटा सदस्य त्यो संविधान मस्यौदा समितिको सचिवालयको म सदस्य र एउटा उपसमिति नागरिकता र परिभाषा उपसमितिको संयोजक भएर मैले 2 वर्ष दिन रात अहिलेको संविधान बनाउने सन्दर्भमा दिन रात मैले क्रियाशील भएर काम गरेको मान्छे हुँ विधायिकी मनसाय त्यति बेला हाम्रो के थियो भन्दाखेरि हाम्रो मुलुकमा लामो समयसम्म एउटा चाहिँ कार्यकारीको पनि अस्थिरता र संसदीय यो संसदको पनि अस्थिरताको अवस्था रह्यो त्यसले गर्दाखेरि नेपालको डेमोक्रेसी अन्तर्राष्ट्रिय जगतमा गनाएर गयो होइन यो नेपालमा के भइरहेछ यो 16 वर्षमा यत्रो विसङ्गति र विकृति भनेर इन्टरनेसनल कम्युनिटीको नजरमा पनि नेपालको डेमोक्रेसीको फेस टार्निस हुन लागेको थियो र मुलुकभित्रै पनि नेपाली जनताले यो कुन अस्थिर एउटा राजनीतिक प्रणालीमा हामी छौँ भनेर एउटा क्वेसन खडा गर्न हुन थालेको थियो र हाम्रो डेमोक्रेसी एक किसिमले जो इन्डियाको 60 वर्षमा इन्डियाको पार्लियामेन्ट्री डेमोक्रेसीले जुन विकृति र विसङ्गति बोकेन हामी 16-17 वर्षमा त्यो विकृति र विसङ्गति त्यति बेला किनबेच हर्स ट्रेडिङ सिङ्गापुर मलेसिया थाइल्यान्डमा सांसदहरू जाने आदि इत्यादि रसरङका कुराहरू सबै हामीले सुन्यौँ त्यसले गर्दाखेरि हामीले के गर्यौँ भने अब एक्जिक्युटिभको पनि कार्यकारीको पनि स्थिरता स्ट्याबिलिटीको कन्सेप्ट र पार्लियामेन्टको पनि स्ट्याबिलिटीको कन्सेप्टमा हामी जानुपर्छ त्यस कारणले पार्लियामेन्ट जोसुकै प्रधानमन्त्रीले जति बेला पनि पार्लियामेन्टलाई विघटन गर्न पाउनुपर्छ भनेर जुन हाम्रो 47 सालको संविधानमा धारा 53(4) व्यवस्था थियो त्यो रहनु हुँदैन र सकेसम्म अन्तिम समयसम्म पार्लियामेन्टलाई दिनुपर्छ कि पार्लियामेन्टले सरकार बनाउने ठाउँ रहन्जेल सानोभन्दा सानो स्पेस रहन्जेलसम्म पनि 6 सम्म धारा 76 एकदेखि 6 सम्मको त्यो एक्सर्साइज हुन्छ र 6 सम्म गएर पनि त्यो विकल्प पार्लियामेन्टलाई दिन सकेन भने पार्लियामेन्टले भन्छ हामी दिन सकेनौँ पार्लियामेन्टले भन्ने कुरा हो यो कुनै नेताले भन्ने कुरा कुनै यो कुनै चाहिँ यो लुई 14 आई एम द स्टेट भन्ने कुनै निरङ्कुश नेताले भनेर हुँदैन
रिद्धि सिद्धि प्रेजेंस सरकार। कङ्ग्रेसका नेताहरूको भनाइ यसरी आउँछ, तर त्यही भित्र फेरि दुई खेमा छ कि, दुई थरी कुरा छन्। कङ्ग्रेसले एक डेका भन्न सकेका छैन। समस्या के हो भने विचारमा प्रष्ट नभएर त्यस्तो भएको हो। जस्तै यो संवैधानिक छैन भन्ने कुरा संविधानको धारा पढ्ने जसले पनि थाहा पाउँछ। विचारमा प्रष्टता भनेको के हो त? विचारमा प्रष्टता भनेको चाहिँ तपाईँले मुलुकलाई कुन दिशातिर लैजाने भन्ने हो नि त। मुलुकलाई लैजाने दिशा विचारले निर्धारण गरेर हुन्छ। यो संविधान लाई जबरजस्ती तोडफोड गरेर अहिले चाहिँ चुनावको घोषणा गरिन्छ, भोलि अर्को सरकार जितेर आयो त्यसको प्रधानमन्त्रीले पनि अब त्यहाँ संविधानमा जेसुकै लेखेको होस् म अर्को एकै वर्षमा मलाई दिएनन् मैले सकिनँ अर्को प्रधानमन्त्री बन्ने उपाय म किन छोडिदिन्छु मै तोडिदिन्छु भन्ला होइन। भनेको एउटा श्रीपेद सहितको प्रधानमन्त्रीको परिकल्पनातिर गइरहेछ नि त मुलुक। त्यो श्रीपेद सहितको प्रधानमन्त्रीको परिकल्पनामा जाँदै गरेको मुलुकलाई विधिको शासनमा ल्याउनुपर्छ भन्ने विचार काङ्ग्रेसको हुनुपर्ने हो नि त। त्यो विचारबाट हेर्नु हो भने लकपक गर्ने ठाउँ छैन नि, सिधा कुरा छ होइन, सिधा सिधा कुरा। र अर्को कुरा के हो भने जुन यो प्रतिगमन केपी ओलीलाई यहाँसम्म पुर्याउने उहाँ बाबुराम सरले पनि भन्नुभयो त्यसै पुगेको होइन नि त, एकदम सही भन्नुभएको छ, त्यसै त्यहाँ पुगेको होइन नि त। केपी ओलीलाई त्यहाँसम्म पुर्याउने, श्रीपेज लाउने ठाउँसम्म पुर्याउने काम चाहिँ यिनै दलहरूले गरेको हो नि। उहाँले एकदम सही कुरा अघि भन्नुभयो कि काङ्ग्रेसले तिन वर्षमा कहिले डिस्टर्ब गरे त गरेन नि। भनेको तपाईँ दस थरीका घोटाला हुँदा पनि आवाज उठाउँदैन होइन, किसिम किसिमका चाहिँ तपाईँको कोभिडको महामारी भइरहेछ, जनताको बिजोग छ, त्यसमा सरकार एकदम कामै नगरेर बेकारको उखान टुक्का गरेर बसिरहेछ, त्यसमा पनि क्वेसन उठाउँदैन होइन। अरू किसिम किसिमका घोटाला निस्किन्छ त्यसमा पनि क्वेसन उठाउँदैन। अनि तपाईँको चाहिँ प्रधानमन्त्रीले सम्पूर्ण चाहिँ शक्तिहरू बालुवाटारमा केन्द्रित गरेर देशैलाई चाहिँ बालुवाटारको बन्दी बनाइदिएको छ, प्रश्न उठाउँदैन। अनि तपाईँको तत्कालीन नेकपालाई हेर्नुहोस् होइन, तत्कालीन नेकपाका नेताहरू प्रचण्ड माधव नेपाल के गरिरहेको थियो त्यति बेला, त्यसमा प्रश्न उठाएको थियो कसैले? थिएन नि त। हाम्रो सरकार गलत बाटोतिर गइरहेछ, हाम्रो सरकारले डेलिभरी दिन सकेको छैन, हाम्रो सरकारले सीमामा आएर बसेका जनतालाई यता फर्किने होइन उतै बस भनेर भनिरहेछ, मान्छे कर्णाली महाकालीमा हाम फालिरहेछ होइन, विदेशमा भएका मान्छेको बिजोग छ, उनीहरू के गर्ने भन्ने थाहा छैन। एउटा आशावादिता, एउटा नीति नियम योजना केही हुन्छ नि, केही गर्दैन। त्यस्तो सरकारलाई उनीहरूले चेक गर्न चाहे त त्यतिन्जेल चाहेनन् नि होइन। अनि अर्को कुरा के छ भने जति बेला तपाईँको लकडाउन गरेको छ सरकार आफैले, त्यति बेला अर्को पार्टीको सांसदलाई अपहरण गरेर लिएर आउने कामको नेतृत्व बालुवाटारबाट प्रधानमन्त्रीले गर्छन्। अनि तपाईँको चाहिँ अकस्मातसित पार्टी फोड्न मिल्ने अध्यादेश लिएर आउँछन्, संसद चाहिने नचाहिने बेला बन्द गरिदिएको छ, अध्यादेशबाट मुलुक चलाउन खोजेको छ। त्यो पार्टीका मान्छेले प्रश्न गरे, काङ्ग्रेसले प्रश्न गरे ठिकसँग, त्यो अध्यादेश त खैर त्यति बेलाको प्रेसरले फिर्ता भयो, तर त्यसलाई ठिक ढङ्गले विचारको दृष्टि सिधा बनाएर काउन्टर गरे त गरेनन् नि। प्रतिगमन त त्यसै भएको होइन है। अब यो सबै सिलसिलामा सबै मेरो त के भनाइ छ भने सबै राजनीतिक दलहरूको दिमागमा प्रतिगमन पहिला भएको हो, सबै राजनीतिक दलको दिमागमा प्रतिगमन भएको हो। जनता कहाँ छ भन्ने कसैलाई पनि थाहा छैन। त्यो प्रतिगमनको सार तत्त्व बोकेर केपी ओली श्रीपेज लाउन खोज्या हो, प्रश्न त त्यहाँ छ नि त। भनेपछि बाबुरामजी, तपाईँले श्रीपेज लाउने प्रधानमन्त्रीकै वकालत गरिरहनु भएको छ, अब पनि प्रधानमन्त्रीहरू श्रीपेज लाउने, उहाँहरूलाई यसो नभनिकन सायद आन्दोलन बिग्दैन, हाम्रो आन्दोलन अगाडि बढ्दैन भनेर उहाँहरूले आफ्ना भाषामा यी सब कुराहरू प्रयोग गर्नुभएको। म यहाँलाई सिलसिलाबद्ध रूपमा निवेदन गर्छु। सबभन्दा पहिला कुरा, यो सरकार आइसकेपछि के कुरा घटे? के क्यापिटा इन्कम घट्यो? के जिडिपी घट्यो? अब संसद विघटन भइसकेपछि अदालतमा विचाराधीन मुद्दा छ, यो संसद पुनर्स्थापना होला या नहोला यसैलाई अदालतले सदर गर्ला, तर नेपालको राजनीति वा नेपाल त अस्थिरताको सुरुङमा त छिर्यौँ त, यो त मान्नुहुन्छ? कसरी अस्थिरताको सुरुङ भित्र छिर्यौँ? अब संसद पुनर्स्थापना भयो भने के हुन्छ? एउटा दलको सरकारबाट स्थिति छैन, नेकपा फुटिसक्यो, दुई वा तीन भन्दा बढी दलको सरकार बन्ने होला, अहिलेसम्म त फुटेको छैन, त्यस कसले जिम्मेवारी लिन सक्छ र? अब फेरि एक हुन्छ या हुँदैन भन्ने कुरा वैधानिक रूपमा नफुटे पनि त चिरा परिसक्यो भने, त्यसपछि पनि अस्थिरता त सुरु भयो, पुनर्स्थापना भयो भने, चुनावैको बाटोमा गयो भने पनि चुनाव हुन सकेन भने पनि त अस्थिरता भयो। चुनाव त भनेको बेला ठ्याक्कै भएको त कहिले छ? होइन, जनता जनार्दन छन्, उनीहरूले दिने भोटबाट अस्थिरतै हुन्छ भन्ने कुरा छैन, तर अस्थिरताको सुरुङमा फसाउने काम प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो, शर्मा ओलीले गर्नुभएको छैन। यसमा
परिस्थिति अहिले युजीले पनि धेरै लामो कुरा गर्नुभयो एकैछिन ल हुँदा खादाको राजनीतिक स्थिरतालाई लत्याएर हुँदा खादा चलिरहेको संसदलाई विघटन गराएर जानी जानी प्रहार गरेर हामी अर्को बाटोमा गयौँ भनेपछि त हामी त आफै लिएर गयौँ नि त्यो कारणले उहाँले विघटन गर्नुभयो भनेर जुन लेखेर पेश गर्नुभएको छ राष्ट्रपति कहाँ त्यो यहाँहरू सबैले पढ्न हुन म साधारण निवेदन गर्छु त्यो सर्वोच्च अदालतमा पनि पेश भएको छ त्यो पनि वेस्ट मिनिस्टर सिस्टम भन्छौँ हामीलाई प्रधानमन्त्रीय पद्धतिमा हामी छौँ प्रधानमन्त्रीले आफ्नो पद्धतिमा काम गर्न नपाउने प्रधानमन्त्रीले तीन वर्षसम्म संवैधानिक नियुक्ति गर्न नसक्ने अब तपाईँहरूले भन्नुहोला प्रधानमन्त्रीले किन सकेन जसरी नै गर्नुपर्थ्यो भन्नुहोला होइन अब त्यति बेला के पेलेर गर्ने जबरजस्ती गर्ने अर्कालाई जेसुकै गरौँ भनेर गर्ने होइन डेमोक्रेटिक ढङ्गले म यो चाहिँ सबैको सल्लाहमा गर्छु भनेर उहाँले तीन वर्षसम्म वेट गर्नु पऱ्यो यो त प्रष्ट रूपमा बाहिर देखिया छ नि छैन र त्यसै गरी त उहाँले छोडिदिनु पऱ्यो नि छोड्नु होइन उहाँले छोडे अर्को मान्छे प्रधानमन्त्री हुन्छ तपाईँलाई होइन तपाईँहरूलाई के लागिरहेछ भने त्यही हो नि त उहाँले छोडेपछि समाधान हुन्छ भन्ने जुन तपाईँहरूलाई लागिरहेछ तपाईँलाई किन तपाईँ गलत हुनुहुन्छ तपाईँलाई किन लागेको छैन होइन मलाई हेर्नुहोस् मैले तपाईँले मलाई म आज जसको तर्फबाट म यहाँ प्रतिनिधित्व गरिरहेको छु उहाँको पक्षमा यसले पक्ष पोषण गरिहाल्छ नि भन्ने दृष्टिकोणले नहेर्नुहोस् यदि उहाँले छोडेर काम हुन्थ्यो भने अर्को विकल्पको रूपमा कहाँनिर को तयार भएर आयो त जस्तो जितेन्द्रजीले अघि भन्नुभएको थियो अर्को प्रधानमन्त्री देखाएर कसैले के त्यहाँनिर अविश्वासको प्रस्ताव पेस गरे त त्यो त गरे त आउने तयारी भएपछि नै होइन त्यो के कसैले हात बाँधेर राखेको थियो त थिएन नि किनभने अर्को प्रधानमन्त्री हुन लायक मान्छे अर्को प्रधानमन्त्री हुनको लागि बहुमतले विश्वास गरेको मान्छे थिएन प्रयोग गर्न कसले रोकेको थियो त्यति बेला तपाईँले किन प्रयोग गर्नु भएन तपाईँसँग वैकल्पिक प्रधानमन्त्री अविश्वासको प्रस्ताव ल्याउने तयारी देखेपछि उहाँहरूले ल्याउने ग्यारेन्टी भएपछि हामीले विघटन गरिदिउँ एकातिर भन्नुहुन्छ तपाईँले अर्को भनेको छैन मैले तपाईँलाई यो कुरा भनेको छैन होइन तपाईँले भन्नुभयो भने होइन अर्कोतर्फबाट आइरहेको छ नि त तपाईँहरूकै पक्षबाट अरूले किनभने यो चाहिँ हेर्नुहोस् उहाँहरूले त्यो हदसम्म पनि जाने सोचाइमा राख्ने प्रधानमन्त्री विकल्प दिन पनि नसक्ने होइन मौका पऱ्यो भने अविश्वासको प्रस्ताव जानुभएको थियो त पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउने भनेर अविश्वासको त्यो त विघटन भइसकेपछि उहाँहरूले त्यो बोकेर जानुभयो 3:30 बजे लिएर गएर दर्ता गर्नुभएको छ संसद सचिवालयले विज्ञप्ति प्रकाशित गरिएको होइन दिएको भए त कसरी चल्थ्यो हामीले किन गरेका छौँ भने नि मेरो तर्फबाट मैले यो प्रश्न किन गरेको छु भने प्रधानमन्त्रीमा केपी शर्मा ओली मात्रै नरहेर डेमोक्रेटिक पद्धति बहुमत अल्पमतको कुरा पार्टी मैले बुझिएको टाइम दिनुहोस् यो सम्भव थिएन म तपाईँलाई यति निवेदन गर्छु अर्को प्रधानमन्त्री सम्भव थिएन द्याट इज वाज इम्पोसिबल हेर्नुहोस् किन तपाईँलाई सजिलो लाग्छ उहाँले राजीनामा दिने बित्तिकै अर्को प्रधानमन्त्री आइहाल्थ्यो नि उहाँहरू सबै दुवैजनालाई त्यही लागिरहेछ इजिली आइहाल्थ्यो नि कहाँ आउँदैन थियो र संसदमा कति बिलहरू पेस भए हेर्नुहोस् एउटा राम्रा बिलहरू यो चाहिँ पास भयो मलाई देखाइदिनु सक्नुहुन्छ उहाँहरू यहाँ दुईजना हुनुहुन्छ उहाँहरू तपाईँको हामीले कति महत्त्वपूर्ण कुराहरू संसदमा लगाएर पेस गर्यो संसदको सहयोग रहेन जहिले सुकै पनि संसदको सहयोग रहेन एउटा पार्टी छ कोलिसन गभर्मेन्टको रूपमा काम गरिरहेको छ मैले सुरुदेखि नै भनिरहेको छु त्यस कारणले गर्दाखेरि काम गर्न नपाएको पीडा काम गर्न नदिएका पीडा भनेको अर्कै कुरा हुँदो रहेछ घरै भत्काइदिने त्यो घर भत्काएको छैन काम गर्न सकेन सहयोग भएन भने त प्रजातान्त्रिक पद्धतिमा त मैले छोडे भयो इलेक्सनको डेट तोकेको छ निमेशजी सुन्नुहोस् न यसमा इलेक्सनको डेट नतोकेको भए तपाईँले मलाई अहिले यसरी भन्न मिल्थ्यो इलेक्सन नगर्न खोजेको भए तपाईँले मलाई यसरी भन्न मिल्थ्यो जब इलेक्सन गर्नै भनेको छ संविधानले जितेन्द्रजीले अहिले नै भन्नुभयो हामीले चाहिँ संविधान सभाको सदस्य भन्नुभयो उहाँले आफूलाई र त्यसमा उहाँले राख्नु भएको छैन संविधान चाहिँ के अरे प्रतिनिधि सभा विघटन हुन सक्छ भनेर उहाँले त राख्नु भएको छ नि त्यो राखेको व्यवस्था अनुसारको विघटन भएको छ त्यस कारणले गर्दाखेरि विघटन गरेर चुनावको मिति तोकेका कुरालाई प्रतिगमन हो श्रीपेज लाउन खोज्यो बाबुरामजीले केही कुराहरू अलिकति साह्रै हल्का कुरा गर्नु हो है हल्का कुरा अलिकति सफेद झुट लेनिनकै शब्दमा भन्ने हो भने सफेद झुट त्यो के भन्दाखेरि पार्लियामेन्ट जहिले पनि म त पार्लियामेन्टको सदस्य हो नि त राष्ट्रसभा सदस्य हो नि त म पार्लियामेन्ट जहिले पनि सरकारलाई कन्स्ट्रक्टिभ सपोर्ट गरेकै कुनै पनि यस्तो बिल बाबुरामजी एउटा कानुनको विज्ञ हुनुहुन्छ कुनै पनि एउटा बिलको तपाईँ चर्चा गर्नुहोस् जुन बिल सरकारले पेस गरेको छ पार्लियामेन्टमा र प्रतिपक्षको विरोधको कारणले त्यो चाहिँ फेल भएको छ पास पनि त भएको छैन जति आयो सबै पास भएको छ तर ल्याउनमै कन्जुसी भयो बहुत थोरै यतातिर नगएर अध्यादेशतिरबाट जाने
आफ्नै दल भित्र डिस्कसन नगरीकन आफ्नै संसदीय दलमा डिस्कसन नगरीकन आफ्नै चाहिँ सभामुख र राष्ट्रसभाको अध्यक्षसँग डिस्कसन नगरीकन नाटकीय ढंगले संसदहरू अन्त्य संसदको अधिवेशनहरू अन्त्य भएको छ त्यसकारणले जहिले पनि सरकार चाहिँ चोर बाटोबाट गएको छ म उदाहरण दिन्छु यो बिलहरूको विधेयकको कुराहरू एउटा पनि विधेयक पार्लियामेन्टले रिजेक्ट गरेका छैन सरकारको र अन्तिम कुरा सबभन्दा एकदम सिम्बोलिक उदाहरण म दिन्छु जति बेला कालापानी लेम्पियाधुरा र लिपुलेकको बिल आयो नक्सावाला बिल आयो पुरा संसद एक थियो नि त इतिहास बन्यो नि त कहाँ सरकारको विरोध जितेन्द्रजी अब अहिलेको कङ्ग्रेस सभापतिलाई आरोप के लागेको छ भने प्रधानमन्त्रीसँग तालमेल भयो उहाँको मिल्नु भयो एकदम सफेद झुट हो त्यो कुरा म मैले बुझेसम्म संवैधानिक परिषदले सिफारिस गर्ने ठाउँहरूमा पनि उहाँले राखेका नामहरू पर्नु र प्रधानमन्त्री स्वयंले चाहिँ यदि संसद पुनर्स्थापना भयो भने देवबाजी प्रधानमन्त्री हुनुहुन्छ हाम्रो सहमति भइसकेका छ भन्ने खालले कुरा गर्नु र अर्कोतिर सभापति चाहिँ पुनर्स्थापनाका बारेमा नबोलेर अदालतमा विचाराधीन मुद्दा छ अदालतले जे गर्छ त्यही गर्छौँ हामी कोही पनि यो गर त्यो नगर भनेर नेताहरू नबोल है खबरदार आन्दोलन मात्रै गर आमसभा मात्रै गर एउटा डेमोक्रेटिक पार्टी र डेमोक्रेट लिडरले कसरी बोल्नुपर्छ र कसरी धारणा राख्नुपर्छ यो कुरालाई बहुत समीचीन ढङ्गले विचार गरेरै उहाँले आफ्नो कुरा राखिराख्नु भएको छ ओके कहीँ कन्फ्युजन तपाईँको जवाफलाई यतिकै राखिदिए त्यसका कन्फ्युजन कहीँ म युग पाठकजीसँग आएँ युगजी तपाईँले भन्नुभएको थियो नि यो प्रतिगमनको सुरुवात संविधानसभा पहिलो संविधानसभा विघटनपछि भयो भन्ने कुरा चाहिँ अब चाहिँ के यात्रा प्रतिगमनकै हो यात्रा प्रतिगमनको मात्रै होइन मैले त यो संसद विघटन भएपछि के भनेको हो भने प्रतिगमनको लिग चरणको खेल चाहिँ त पहिलो संविधान सभा विघटन भएपछि सुरु भएको थियो अहिले फाइनलमा प्रवेश गर्यो 62-63 आन्दोलन जनयुद्ध हुँदै त्यो आन्दोलनमा सेटल हुने ठाउँसम्म आइपुग्दाखेरि 63 अन्तरिम संविधानमा जे जस्ता बाचाहरू गरिएका थिए होइन जनतालाई के डेलिभर गर्छौँ भनेर बाचा गरेका थियो नि त त्यो बाचा भनेको के थियो भन्दाखेरि राज्यको पुनर्संरचना गर्ने भन्ने बाचा थियो र त्यो राज्यको पुनर्संरचना मार्फत नेपालको गोर्खाली राज्य सत्ताले आजसम्म नगरेको काम गर्ने त्यो भनेको के हो त भन्दा राज्य सत्ता इन्क्लुसिभ बनाउने सबै समुदायहरू किनभने यहाँ त समुदायहरू विभेदमा छन् भनेपछि त्यो सबै विभेदहरूको उपचार गर्नको लागि राज्यलाई गोर्खाली राज्य सत्ताको पुरानो वैचारिक स्ट्रक्चर भत्काएर नयाँ बनाउने नयाँ राज्यको पुनर्संरचना गर्ने भन्ने बाचा थियो हेर्नुहोस् त्यो बाचा अनुसार हामी गर्छौँ भनेर दलहरूले जनताको अघिल्तिर शान्ति प्रक्रियामा सम्झौता गरे 63 अन्तरिम संविधान जारी गरे र गणतन्त्र त्यसकारण आयो त्यसरी आएको गणतन्त्रको अभ्यास यस्तो ठाउँमा किन आइपुग्यो जुन पार्टीले जनतासँग गरेको बाचालाई दिन दहाडै खुकुरी प्रहार गर्छ जुन पार्टीले जनतालाई यसो गर्छु भनेर गरेको गरेर लिएर आएको जिनिसहरू सबै भत्काउँदै हिँड्छ र जनतालाई उल्टै ललकार्छ त्यस्तो पार्टी नभए पनि हुन्छ भन्छौँ है तर भएको के हो त नेपालमा भने तपाईँको 63 अन्तरिम संविधानले बाचा गरेको कुरालाई पहिलो संविधान सभा विघटन गर्ने षड्यन्त्र जहाँ भयो त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि 72 संविधान जारी हुने बेलासम्म हेर्ने सिनारियो हेर्नुभयो भने पनि सबैले विरोध गरिरहेछन् थरुवट आन्दोलनमा छ होइन तपाईँको मधेस आन्दोलनमा छ जनजाति आन्दोलनमा छ महिलाहरू कराइराखेका छन् दलितहरू आन्दोलनमा छन् सबै कराइरहेका छन् है त्यो सबैको आवाजलाई बिल्कुल अनदेखा गरेर संविधान जारी गरेको होइन त्यो त्यसको भाइब्स त रहन्छ नि त पिपलको बिचमा ल त्यति गरेर जारी गरेपछि केही काम गरेर देखाइदिएको भए मान्थे होला मान्छेले एकछिन अनुमान गर्नु तपाईँ जबरजस्ती यहाँसम्म आइपुग्नु भएको छ तपाईँको धन्दा चाहिँ अब पछाडि फर्किने छ भने तपाईँले अगाडिको बाटो कसरी काम गर्न सक्नुहुन्छ केपी ओलीको धन्दा त यो देशमा गणतन्त्रको विरोध गरेर समावेशिताको विरोध गरेर सङ्घीयताको विरोध गरेर लोकतन्त्रको पछिल्लो समयको सम्पूर्ण आन्दोलनका सार तत्त्वहरूको विरोध गरेर आएको मान्छे हो जब समाज एकातिर अगाडि जान खोजिरहेछ हाम्रा नयाँ पुस्ता अगाडि जान खोजिरहेछ प्रधानमन्त्रीले जबरजस्ती पछाडि तान्न खोजेको भनेको 2007 नै अहिलेसम्मका विभिन्न जति पनि आन्दोलन भए आन्दोलनपछि प्राप्त भएको राज्य सत्ता या सरकार भनौँ या अधिकार जुन प्राप्ति भयो त्यसको नेतृत्व आन्दोलनका वाहकहरू जो थिए तिनीहरूले नै गर्नुपर्नेमा चाहिँ अलिकन
साइडमा बसेका अलिकति त्यसलाई मन नपराएकाहरूले गर्दाखेरि यस्तो भयो भन्न खोज्दै हुनुहुन्छ। खालि त्यति कुरा भएको भए पत्रिकादेखि जोड दिए आउनु भए गणेशमान कृष्णप्रसाद हो तपाईले एकदम सही भन्नुभयो। त्यति मात्र भएको भए चाहिँ व्यक्तिको मात्र कुरा भएको भए चाहिँ यसको उपचार हुन्थ्यो। हेर्नुस् केपी ओलीको पनि दिमागमा ब्युटीफुल कुराहरू आउँथ्यो होला, हैन हैन महिलाहरूलाई इज्जत दिनुपर्छ भन्ने कुरा आउँथ्यो होला नि त। तर व्यक्तिको मात्रै कुरा भएन नि त, त विचारको कुरा भयो। जसरी के अरे बिपी कोइरालाहरूको ठाउँमा अर्को पात्र उभ्याइएको थियो नि, 7, 8, 9, 10 साल, 11 साल हेर्नुभयो भने 15 सालमा त बिपी कोइराला चुनावमा हिँड्छु भन्दाखेरि ठाउँ ठाउँमा कालो मुसो दल्न खोजेका हुन्, कति ठाउँमा दलेका हुन् नि, होइन? त्यो किन भइरहेको थियो भन्दाखेरि प्रतिगमन तागतिलो भएर आयो नि त। केपी ओली आएको होइन नि त, केपी ओलीसँग प्रतिगमनको विचार आएको हो। भनेपछि चाहिँ अहिले मान्छेहरूले बाहिर भन्दा भन्छन् नि, नेताहरूको कुर्सी मोह, कुर्सी मिलेन, सत्ता स्वार्थ मिलेन, होइन, यो चाहिँ विचारको लडाइँ होइन भनेर जुन भनिन्छ त्यो चाहिँ गलत हो, यो विचारकै लडाइँ हो। विचार एकदमसित विचारको लडाइँ हो। भाउरामजी यसरी विश्लेषण भइरहेको छ र भन्दाखेरि र विश्लेषकहरूले के भन्न थाल्नुभयो भने यो चाहिँ संसद विघटन मात्रै होइन, संविधान नै अब विघटन गर्ने खेल हो भनेर भन्नुहुन्छ। यस्तो सङ्घीन आरोप लाग्छ। होइन, जितेन्द्रजीलाई म सबभन्दा पहिला के भन्छु भने उहाँले अघि भन्नुभयो, हल्का कुरा गर्नुभयो, संसदले त भयङ्कर सहयोग गरेका छ। मलाई लाग्छ दुई नम्बर प्रदेशमा रेल आएर बसिया छ, त्यसलाई छोपेर राखेका छौँ हामीले। रेलवे विधेयक उहाँकै राष्ट्रिय सभामा छ, के गरिरहनु भएको छ हेर्नुहोस्। यस्ता धेरै कुरा छन्। एमसिसी पास हुन्थ्यो अथवा फेल हुन्थ्यो थाहा छैन संसदमा, होइन, कमसेकम पेस पत गर्नु पर्दैन, आज पेस गरे हो सरकारले त्यहाँ। त्यसलाई हेर्नुहोस्, अब यो संसदमा म यति नै भन्छु, उहाँलाई उहाँले भयङ्कर गरेका थियो भन्नुभयो, होइन, कसरी सहयोग भएको थियो, कसरी सहयोग भएको थियो, सुधार गरिदिउँ, के गर्नु भएको छ, तपाईँकै छ त्यो विधेयक, त्यति चाहिँ क्लियर हो। यो कुरा बोल्नुभयो तपाईँले, सूचनाको कमीले गर्दाखेरि राष्ट्रसभामा 4 हाम्रा समितिहरू छन्। ती 4 समितिमा पब्लिकले बुझेको, मिडियाले बुझेको, सबैले बुझेको के हो भन्दाखेरि सबभन्दा बढी क्रियाशील समितिको विधायन व्यवस्थापन समिति, जसमा म आफै छु, र त्यहाँ चाहिँ रेलवे विधेयक केही छ, मैले यति भने एक लाइन मात्रै बाबुजी तपाईँलाई सहयोग होला कि विधायन व्यवस्थापन समितिले एउटा पनि विधेयक आफूभित्र जम्मा गरेर राखेका छैन, जसले गर्दाखेरि राष्ट्रसभाभित्रको काम कारवाहीमा बाधा पर्यो। हामीले राष्ट्रिय सभा चिन्छौँ, राष्ट्रिय सभाले न रिजेक्ट गर्छ न पास गर्छ, त्यसकारणले रेलवे चलाउन पास छैन। एउटा उदाहरण मात्रै मैले दिएको, मलाई टाइम दिनुहोस् निवेशी प्लिज। अब तपाईँको चाहिँ उहाँहरूले पटक पटक जबरजस्ती उहाँहरूको कस्तो देखिरहेछ भने सरकारले एकैचोटि धेरै बहुमत प्राप्त गरेर झन्डै 2/3 बहुमत प्राप्त गरेर सरकार बनायो। सरकार बनाइसकेपछि एउटा गोल देख्ने, एउटा भविष्य देख्ने, राज्यलाई कहाँ पुर्याउने भनेर भविष्य देख्ने एउटा भविष्य द्रष्टा केपी ओलीले केही कुराहरू भन्नुभयो। त्यसलाई हावामा उडाउने जस्तो होइन, के इम्पोसिबल हो त्यो पानी जहाज चाहिँ हामीले समुद्रमा चलाउने इम्पोसिबल कहिले हुनै सक्दैन। चाइना र इन्डियाबाट रेल आउनै सक्दैन, के हुनै नसक्ने कुरा गरे हो र थाहा छैन। चाइनाले त्यो कुरा गर्नलाई चाहिँ पोसिबल छ भनिरहेछ, इन्डियाले गर्न पोसिबल भनिरहेछ, नेपाली जनताहरू होइन, जनता पनि होइन, थोरै मान्छेहरू होइन, यो त चाहिँ यसले मनलाग्ने कुरा भन्यो भनिरहनु भएको छ। यहाँनिर मैले बाबुरामजीलाई राख्न खोजेको प्रश्न चाहिँ प्रतिगमनको बाटोमा गइयो, देश प्रतिगमन गएको छैन भन्ने विश्लेषण गरे, मैले मान्दिनँ। किनभने प्रतिगमनमा गएको छु भनेर ठुलो स्वरले कसले बोलिरहेछ भने जसको जनाधार बिस्तारै कम हुँदै गइरहेछ, उहाँहरूले ठुलो स्वरले प्रतिगमनमा गयो। प्रतिगमनमा गयो भनेपछि जनता हामीसँग आउँछ भन्ने लालसाले त्यो कुरा बोलिरहनु भएको छ। हेर्नु होला, यो चिज भोलि प्रुभ्ड हुन्छ जब तपाईँ चुनावमा जब तपाईँ लाग्दै जानुहुन्छ, होइन, त्यसपछि तपाईँले यो कुरा जनताले नै प्रुभ्ड गर्दै जान्छन्। अदालतले सदन नै गरिदियो यो प्रतिसभा विघटनको निर्णय भने चाहिँ वैशाखमा चुनाव हुन्छ, वैशाखमा चुनाव हुन्छ, वैशाख 17 र 27 सम्भव छ, सम्भव छ, 100% सम्भव छ। भएर भने यो सरकारको हैसियत के हुन्छ? चुनाव भएन भन्ने कुरै नगर्नुहोस्। होइन, भएन भने के हुन्छ? तपाईँ त कानुनी सल्लाहकार पनि हो, चुनाव भएन भने सबै दलहरू बस्छन्, हरेक सिंह जान्नु भएको छ, सबै दलहरूको सल्लाहले हुन्छ। जे भए पनि चुनाव हुन नसक्ने वातावरण सिर्जना गरिँदैछ, चुनाव नगराउने खालको वातावरण सिर्जना गरिँदैछ, चुनाव रोकियोस्, चुनावी कार्यक्रमै रोकियोस् भनेर लिखित रूपमा एक थरी मान्छेले निर्वाचन आयोगमा निवेदन दिएका छन्। यसरी सजिलो हुँदै रहेछ सरकारलाई, थाहा छैन, त्यो उहाँहरूले दिएको, त्यो हामीले दिएको होइन। वैशाखमा चुनाव भएन भने सरकारको हैसियत के हुन्छ?
केही हैसियत हुँदैन, सही हैसियत कहीँ गुम्दैन, कन्टिन्यू हुन्छ, कुनै हैसियत गुम्दैन। र अहिले जितेन्द्रजीले अघि भन्नुभयो यहाँ पहिलाको बेलामा जस्तो खिलराज रेग्मीलाई ल्याउने कोसिस हुँदैछ, यो धेरै अतिशयोक्ति कुरा हो। त्यो 63 सालको अन्तरिम संविधानमा केही व्यवस्था थियो, अहिलेको संविधानमा त्यस्तो व्यवस्था छैन। त्यस कारणले गर्दा अहिलेको वास्तविक सत्य भनेको इलेक्सनै हो। इतिहास हेर्ने हो भने संसद विघटन गरेर घोषणा गरिएका चुनाव निर्धारित मितिमा कहिल्यै भएनन्। जहिले संसद विघटन गरियो त्यसपछि देशले लामो सफर गर्यो र उस्तै पर्यो भने व्यवस्था नै उल्टियो, प्रतिगमन त्यो बेलाको परिस्थिति बेग्लै थियो, त्यो बेलाको परिस्थिति बेग्लै थियो, नै त्यो धेरै परिस्थिति बेग्लै थियो, त्यो बेलाको परिस्थिति र आजको परिस्थिति आकाश जमिन फरक छ। तर पनि अहिले हामी सर मुद्दा त हुनै छ र अहिले संविधान हैन, त्यो मुद्दाको रूपमा मुद्दा ल्याउनु भएको उहाँहरूले। त्यतिखेर अहिले संविधान सभाबाट बनेको संविधान छ, प्रत्येक चीजको विकल्प छ संविधानमा दिएको छ, यसपछि यो हुन्छ यसपछि यो हुन्छ भन्ने छ, सबै विकल्प रहेछ नि, आफै बनाउन पाउनु रहेछ, तोड मरोड गर्ने पाइँदैन, तोड मरोड भएको छैन। यो अब अदालत सम्मानित अदालतले भन्ला, यहाँ लामो कुरा धेरै नगरौँ अदालतमा भएको विचाराधीन विषयमा। तर म तपाईँलाई के भन्छु भने इलेक्सन गराउँछु भनेर भन्ने सरकारलाई प्रतिगमन गरिस् भन्न चाहिँ नि मिल्दैन। र इलेक्सन गराउनै नपर्ने बेलामा, नचाहिएका बेलामा जबरजस्ती चुनाव गराउन थाल्छ, नचाहिएको बेला चाहिँ तपाईँहरूले जुन भन्दै हुनुहुन्छ नि, तपाईँहरूले सजिलोसँग के भनिरहनु भएको छ, पाँच वर्षलाई जनादेश हो, पाँच वर्षका लागि संसद चुनेर पठाएको हो, अनि तीन वर्षमा चुनाव गराउन आउँदाखेरि हामीलाई चाहिएको छैन यो चुनाव गर्न नपाइने, सरकारले काम गर्न नपाउने, विकल्प कसैले नदिने, अनि के हुन्छ भन्नुहोस् त मलाई बताउनु। बाबुरामजी आफै भन्दै हुनुहुन्छ कि अहिले विषय सामान्य सर्वोच्च अदालतमा छ, धेरै कुरा गर्नु हुँदैन। सामान्य सर्वोच्च अदालतले निर्वाचनतिर लैजाने कि पुनर्स्थापना गर्ने भन्ने विषयको निर्कुल नहुँदै तपाईँले त्यो नैतिक अधिकार मिल्छ कि तपाईँ चुनाव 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 बोलिराख्ने मिल्छ? यो तोकिएको समयमा चुनाव हुन्छ, त्यतिखेरबाट सुरु गरेर चुनाव हुन्छ, तोकिएको समयमा यसरी चाहिँ प्लिट गर्न मिल्छ? चुनावतिर गयो मुलुक जान्छ कि जान्दैन त्यो त त्यसको फैसला त सर्वोच्च अदालतले गर्छ नि, तयारी त गर्दै गर्नु पर्यो नि, नभए चुनाव कुरा हो। तपाईँ त जसरी प्रेजेन्ट गरिराख्नु भएको छ नि, त्यो के भन्दाखेरि तपाईँ धम्क्याउँदै हुनुहुन्छ सर्वोच्च अदालतलाई, अर्को कुनै विकल्पै छैन, तिमी गर फैसला, तपाईँले चुनाव गराउन खोजेकै होइन भने कुराको जवाफ दिएको मैले, चुनाव गराउन खोजेको हो मात्रै भने हो। त्यसरी हामी त आखिर एउटा अलिकति भए पनि चेतनशील हो नागरिकहरूको यो बहस हो, त्यस कारणले त्यसरी नजाउँ होइन। एक कुरा, दोस्रो कुरा के भन्दाखेरि एउटा कुरा मात्रै वैचारिक रूपमा के भन्नु, के एउटा हाम्रो सामान्य विथ अल ड्यु रेस्पेक्ट टु द प्राइम मिनिस्टर होइन, सामान्य प्रधानमन्त्रीजीमा एउटा वैचारिक रूपमा के कुरा सवार भयो भन्दाखेरि म हुन्जेलसम्म, म प्राइम मिनिस्टर रहन्जेलसम्म पार्लियामेन्ट रहन्छ, यो सरकार रहन्छ, खबरदार यो कुर्सी छिन्ने कसैले खोज्ने कसैले प्रयास नगर, म जुन दिन रहन सक्ने यस्तै तिमीहरूले बनाउँदैनौ त्यति बेला म भाँचभुँच गरिदिन्छु, भत्काइदिन्छु, जेसुकै पनि म गर्छु। ठिक, त्यसमा एउटा पावर एडिक्सन होइन, पावर एडिक्सनको त्यो एउटा भूत उहाँमा सवार भयो। उहाँले म्यानेज गर्नुपर्ने नेकपालाई, नेकपाको संसदीय दललाई, तर उहाँले शिकार मर्डर कसको गर्नुभयो, पार्लियामेन्टको मर्डर गर्नुभयो, जो कि दुनियाँमा कुनै पनि डेमोक्रेटिक लिडरले यस्तो काम गर्दैन। यो राजनीतिक अपराध हो है निमेशजी, यो डेमोक्रेटिक क्राइम हो, यो पोलिटिकल क्राइम हो, यो गर्दैन। यो विधि विधान प्रक्रिया कानुन होइन, यो सबै जहाँ सुकै पुगोस् मलाई मतलब छैन। मलाई पनि चिन्ता लागेको कुरा त्यो हो कि नेताहरू, कुनै पनि नेतामा, यहाँ सामान्य प्रधानमन्त्रीजीको कुरा मात्रै होइन, मैले प्रवृत्तिको कुरा गरेँ, यो प्रवृत्ति एन्टी डेमोक्रेटिक छ, अलोकतान्त्रिक छ, कुनै पनि कम्युनिस्ट या काङ्ग्रेस नेतामा यो खालको प्रवृत्ति सवार भयो भने त्यो देशको लागि, राष्ट्रको लागि, डेमोक्रेसीको लागि घातक हुन्छ। हस्, मेरो प्रश्न थियो यदि अदालतले सदर नै गर्यो यो प्रधानमन्त्रीको कदम भने चाहिँ, तपाईँले यति लामो अनुभव राजनीतिक गरेर आउनु भएको छ, वैशाखमा चुनाव सम्भव हुन्छ कि हुँदैन, मैले अदालतले सदर गर्यो भने भनिरहेको छु, वैशाखमा यसमा हाइपोथेटिकल कुरा आयो, आफैले भनिहाल्नुभयो, मलाई त अहिले पनि लाग्छ कि पुनर्स्थापना तर अदालत हाइपोथेटिकल होइन, एउटा चाहिँ काल्पनिक कुरा गरौँ, त्यतातिर यदि अदालतले लगिदियो भने अन्य अवस्थाले सबैको विश्लेषण गर्दाखेरि जुन हिसाबले यो घटना घटेको देखिन्छ नि, घटना चाहिँ नाटकीय छ, रहस्यमय छ, प्रतिगमनतिर लैजाने खालको एउटा परिस्थिति छ, त्यो आकलन भइराखेको छ, र अन्य कारणले गर्दाखेरि पनि वैशाखमा चुनाव हुन सक्ने अवस्था मैले पाइराखेको छैन, वैशाखमा चुनाव हुँदैन, अनि वैशाखमा चुनाव भएन भने होइन, जसको सम्भावना बढी छ, अनि त्यही हामी उहाँले निमेशजीले भने जस्तै र त्यो अध्ययारो सुरुङमा फेरि फस्यौँ हामीले, रिपिटेसन अफ द हिस्ट्री, रिपिटेसन अफ द हिस्ट्री, जाँदैनौँ हामी त्यतातिर, जाँदैनौँ सबै त्यतातिर उन्मुख हौँ, चुनाव गर त्यो अवस्था मैले देखिराखेको छु। ओके, यो पाठकजी, अब
64 सालदेखि को संविधान सभाको पहिलो संविधान सभा विघटन भएदेखि नै प्रतिगमन सुरु भयो। यो यात्रा यही रोकिँदैन, अझै अगाडि प्रतिगमन हुन्छ। यहाँ राजावादीहरू हिन्दूवादीहरू भनेर पनि तपाईँले विभिन्न खालका तरङ्ग छरिरहनु भएको छ कि त्यो तरङ्ग छर्नै पर्दैन, त्यो तरङ्ग त आफै छ नि। आफै छ त्यो तरङ्ग। हेर्नुहोस्, दुईवटा कुरा छ नि त त्यहाँ। त्यो यो कुराको बारेमा हामीले आज खासै चर्चा गरेनौँ होइन, तर दुईवटा कुरा त प्रष्टैसँग छ। प्रधानमन्त्रीले यो संविधान यो संसद विघटनको घटना घटाउनुभन्दा पहिलादेखि नै राजावादीहरूको एउटा प्रदर्शन सुरुदेखि नै अर्केस्ट्रेटेड प्रदर्शन हो त्यो। त्यो अर्केस्ट्रेटेड प्रदर्शनहरू चलिरहेको थियो। त्यो उनीहरूको मुड, त्यो हिन्दू राज्यवाला मुड छ नि, त्यो हिन्दू राज्यवाला मुड चाहिँ भारतको बिजेपीद्वारा इन्फ्लुएन्स्ड मुड हो त्यो। त्यो हाम्रोमा राजावादीको नामबाट प्रवेश गराइएको छ भारतको उतापट्टिबाट आएको जिनिसलाई होइन। अनि एउटा त्यसले आफ्नो गति लिने, यता केपी ओलीले राम मन्दिरको कुरा गर्ने होइन, त्यहाँ राम मन्दिर बनाउनलाई चाहिँ माडीमा अहिले पनि त्यहाँ बजेट छुट्याएर काम भइरहेछ। अनि त्यस पछाडि तपाईँको चाहिँ भारतको रको प्रमुख आउने, अनि अर्को को आउने, अनि अर्को को आउने, अनि अर्को को आउने ठुल्ठुला मान्छे, अनि प्रधानमन्त्रीसँग डाइरेक्ट वान टु वान टक गर्ने, त्यसपछि संसद विघटन गरिदिएर म ठालु हुँ मैले गरेँ भन्ने, यो अरूले भएको भए के हुन्थ्यो होला ल भन्नु त। त्योभन्दा अलि अगाडि जब प्रधानमन्त्रीले आफ्नो पार्टीभित्र अप्ठ्यारो परिरहेको थियो, त्यति बेला प्रधानमन्त्रीले के भनेको थियो, त्यति बेला मलाई चाहिँ विदेशी शक्तिको इसारामा हटाउनु खोजे भनेको थियो कि थिएन। अहिले सिलसिलावार उहाँको अघिल्तिर उहाँले नै गरेको गतिविधि हेर्नुभयो ध्यानले भने, उहाँलाई त विदेशीले गराएको भन्न मिल्ने ठाउँ छ नि त, उहाँकै भाषामा भन्ने हो नि त होइन। यो सबै कुरा हेर्दाखेरि तपाईँले केही पनि भइरहेको छैन, केही पनि हुँदैन, चुपो लाएर बसौँ, चुनावमा जाउँ भनेर त भन्नुहोस् होइन। त्यसो भए यो राजनीतिक अस्थिरताको यो मैले भने नि, यो हामी सडकमा निस्केर प्रतिरोध नगर्ने हो भने यसको गन्तव्य यो संविधान सिद्ध्याउने हो, गणतन्त्र सिद्ध्याउने हो। यसो गन्तव्य चाहिँ त्यो हो। यसो हेर्दाखेरि चान्चुन जस्तो पनि देखाउन खोज्छन्, तर चान्चुन कुरा होइन। र प्रधानमन्त्रीले संसद विघटन गर्दाको मुड, त्यसपछिको बोली, त्यो सब कुरा हेर्नुभयो भने आन्दोलन चर्काउनलाई, आन्दोलनमा समर्थन जुटाउनका लागि यी कुराहरू बाहिर फालिरहनु त भएको छैन। आन्दोलन भयो, हामीले गरिरहेको आन्दोलनमा हामीलाई के छ त, हामीलाई चुनावमा जानु त छैन। प्रधानमन्त्री जो हुनुहुन्छ उहाँले संविधान ल्याउने बेलामा उहाँको भूमिका थिएन, होइन थिएन नि त। उहाँले त बोलेर बारम्बार भनेर आफ्नो कुरा प्रष्ट पारेको हो नि, त्यो मैले भनिदिनु परेको कुरा होइन नि त। बाबुरामजी हेर्नुहोस्, अब उहाँहरू रका कुरा गर्नुहुन्छ, लिम्पिया धुरा सहितको नक्सा जुन हामीले बनायौँ, अहिले संसदले यत्रो पास गर्यो, सरकारलाई सहयोग गर्यो भन्नुभयो उहाँहरूले, त्यो सरकारले प्रस्ताव त ल्यायो नि, कसैले ल्याएको थिएन नि। रको याद आउँछ, त्यत्रो ठुलो नक्साको प्रस्ताव ल्यायो सरकारले ल्यायो भन्ने कुरामा कसैले सपोर्ट गर्दैन, कसैले राम्रो काम गर्यो भन्दैन। पछिल्लो पटक प्रधानमन्त्रीले त्यति राम्रो इन्टरभ्यू दिनुभयो, उहाँले दिएको इन्टरभ्यूमा एक शब्द एउटा खरोच एउटा पोइन्ट पनि कसैले विरोध गर्न सकेन। तर त्यति राम्रो इन्टरभ्यू दिनु, इन्टरभ्यू लिनेहरूले चाहिँ सगर अब लिनेपट्टि मान्छे जान्छ, कसरी बसेर खुट्टा कता राखेर इन्टरभ्यू लिनेहरूको पृष्ठभूमि इतिहास पनि राम्रो थिएन, धेरै त्यतातिर लगाएर जोड्ने 6 महिना मात्रै थियो। सुन्नुस् निमेशजी, त्यतातिर लगाएर जोड्ने चलन छ, खुट्टा कसरी राखेर बस्यो भन्ने कुरा चाहिँ बढी गरी कायदा तर नाङ्गो रूपमा नेपालको आलोचना गर्छ, प्रधानमन्त्रीको बेइज्जत गरेको छ। तर प्रधानमन्त्रीले के बोल्नुभयो हामीले त्यो याद गर्नु पर्यो, त्यो प्रश्न त उठाउन त पाइन्छ नि त। त्यो त्यो प्रश्न उठायो, तर प्रधानमन्त्रीले बोलेका कुरामा वाहवाही गरिएन कि, मेरो कुरा यहाँ हैन, प्रशंसा भयो सारा ठाउँमा। प्रधानमन्त्रीले बोलेको कुरामा त कुनै पनि पोइन्टमा र कुनै पनि शब्दमा कसरी आलोचना गर्ने जस्तो लाग्यो। एकपटक किडनी फेरिसकेको थियो, दोस्रो पटक किडनी फेर्दाखेरि त्यति ठुलो रिस्क लिएर, अलिकति ठुलो टाउको दुख्दाखेरि मान्छे विदेश दौडिरहेका नेता देखिरहेको छौँ। त्यति बेला नेपालमा बसेर उहाँले चाहिँ टिचिङ हस्पिटलमा गर्नुभयो, कसैले राम्रो काम गर्यो भनेन, भने सुन्नु भएको छ। कसरी हुन्छ केपी ओलीलाई कसरी हुन्छ अलोकप्रिय बनाउनु पाए, किन प्रधानमन्त्री मान्छेले यो खालको चर्को सबैतिरबाट आवेग, चर्को आलोचना र एकदम भीषण आशंका किन, त्यो अब उहाँहरूलाई नै सोध्नुपर्छ। तर गर्नुपर्ने कुनै आधार कारण देखिँदैन, चुनावको मिति तोकेको छ, त्यसमा प्रतिगमन देख्नुहुन्छ उहाँहरूले, राष्ट्रको लागि काम गरेका छ त्यो पनि प्रतिगमन देख्नुहुन्छ। भारतसँग यो लेभलको लडाइँ कसले लडेको थियो आजसम्म, भारतसँग एउटा नक्सा बनाउने कुरादेखि लिएर संसद विघटन हुनुभन्दा अगाडि भारतीय अधिकारीहरूको निरन्तरको भेटघाट र रातारात बालुवाटार भएको भेटघाटमा यो रातारात दिउँसो भन्ने कुरा आउनै ढिला आए, आउँदाखेरि बेलुका अबेला आएर भेटे, त्यतिलाई रातारात भेटे भन्नु पर्दैन, लुकाएको थियो र निरन्तरको आगमन भयो, लुकाएको निरन्तर आगमन मित्र राष्ट्रबाट आउँछन् जान्छन् त्यो कुरा हुन्छ,
हामी पनि जान्छौँ उनीहरू पनि आउँछ त्यस कारणले गर्दाखेरि यो कुराहरू केपी ओलीले जुन ढङ्गले खोज्नु भएको छ यसमा उहाँहरूले गरेको आशंका बेतुकको छ कुनै तुकको छैन नेपाली जनताले केपी ओलीलाई राम्रोसँग चिनेका छन् उनको राष्ट्रवाद सबले चिनेका छन् त्यस कारणले गर्दा उनलाई काम गर्न नदिएकै हो काम गर्न नदिएको र काम गर्न नपाएको र विकल्प पनि नभएको कारणले गर्दाखेरि उहाँले चाहिँ विघटन गर्न बाध्यता स्थिति सिर्जना भएको हो यसमा उहाँहरूले प्रतिगमन देख्नु उहाँहरूको दृष्टि दोष एक मिनट मात्र निमेशजी बुढो मर्यो भनेर चिन्ता भएन काल पल्कियो भने चिन्ता यो मुलुकमा काल पल्कियो सम्माननीय प्रधानमन्त्रीजीको यो प्रतिनिधि सभा विघटन गरेको घटनाले लोकतन्त्रको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि पार्लियामेन्ट्री डेमोक्रेसीको लागि काल पल्कियो किन भन्दाखेरि एकातिर संविधान बनाउने बेलामा हामीले कार्यकारीको पनि स्थिरताको कुरा गर्ने स्ट्याबिलिटीको कुरा गर्ने पार्लियामेन्टको पनि स्थिरताको स्ट्याबिलिटीको कुरा गरेर संविधान बनाउने तर अहिले कथम कदाचित हाइपोथेटिकली काल्पनिक कुरा गरौँ यदि चुनौतीतिर मुलुक गयो संविधान यो फैसला पनि त्यतातिर गयो भने यो मुलुकमा त पोलिटिकल स्ट्याबिलिटी कहिल्यै नहुने भयो पार्लियामेन्टको स्ट्याबिलिटी र कार्यकारीको स्ट्याबिलिटी कहिल्यै नहुने भयो सतीले सरापेको देश हुने भयो यो होइन फेरि म भन्छु सतीले सरापेको देश हुने भयो र जुनसुकै पनि प्रधानमन्त्री भोलि एउटा आउँछ र उसलाई लाग्छ कि मलाई कता मेरो विरोधमा केही भइरहेको छ उसले ड्याममा पार्लियामेन्ट विघटन गरिदिने अर्को प्रधानमन्त्री आउँछ उसलाई लाग्छ कि अब मलाई चाहिँ के अरे पदमुक्त गर्ने स्थिति आयो अविश्वास प्रस्ताव आउने सम्भावना देख्यो ठोकिदिन्छ उसले पार्लियामेन्ट विघटन भन्ने कुरा ठोकिदिन्छ भन्दाखेरि त यो मुलुक त साँच्चीकै सतीले सरापेको मुलुक हो कहिले पोलिटिकल स्ट्याबिलिटी नहुने हो त्यस कारण म बाबुरामजीलाई पनि उहाँ एउटा कानुनको विज्ञ हुनुहुन्छ म के भन्न चाहन्छु भने यो मुलुकमा पोलिटिकल स्ट्याबिलिटी र कार्यकारीको स्ट्याबिलिटी दिएर मुलुकको सोसियो इकोनोमिक ट्रान्सफर्मेसन एउटा सामाजिक आर्थिक रूपान्तरणको बाटोमा र यही सरकारले भनेको सुखी र के अरे समृद्ध नेपाल त्यो बाटोमा जाने कि नजाने कि लिप सर्भिस मात्रै गर्ने ओठे भक्ति मात्रै गर्ने ओठे कुरा मात्रै गर्ने त्यस कारण बुढो मर्यो भने चिन्ता होइन निमेशजी काल पल्किसक्यो यो काललाई यहीँनिर मारिदिनुपर्छ काललाई समाप्तै गरिदिनुपर्छ सर्वोच्च अदालतको फैसला यो सामान्य सर्वोच्च अदालतको फैसला म आशा गर्दछु म आशा मात्रै गर्दछु होइन कि सामान्य सर्वोच्च अदालत जहाँ नियन्त्रण र सन्तुलनको सिद्धान्त र सेपरेसन अफ पावर शक्ति पृथकीकरणको सिद्धान्तले काम गरिराखेको संविधानमा सर्वोच्च अदालतको त्यही अनुरूपको फैसला आउँछ भने मैले एउटा नागरिकको नाताले मैले आशा गरिराखेको छु र त्यसले मुलुकमा पोलिटिकल स्ट्याबिलिटी दिन्छ नभए यो देश सतीले सरापेको देश हुन्छ हस् आफ्ना विचारहरू राखिदिनु भयो राजनीति फेरि पनि कसरी अगाडि बढ्छ अनि कसको भूमिका के हुनुपर्छ भन्ने कुरा त आगामी श्रृङ्खलाहरूमा छलफल गर्दै जाउँला आजको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ धन्यवाद धन्यवाद नमस्कार